आउनुहोस् प्रिय मण्डली परिवारहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा जय मसीह। अनि आजको साँझको वचन अनि प्रार्थना सेवामा यहाँहरू सम्पूर्णलाई हृदयदेखि स्वागत अनि एकदमै सम्मान गर्न चाहन्छु। आजको वचनमा हामी जानेछौँ, फेरि पनि हामीलाई आज बिहानदेखि अहिले बेलुकासम्म परमेश्वरले हरेक काम कुरा यात्रामा सुसमाचारमा साथीभाइ भेटघाटमा सबै कुरामा परमेश्वरले हामीलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। आउनुहोस्, जब हामीले निरन्तर प्रार्थना गरिरहनु पर्दछ अनि पवित्र आत्मालाई हामीले कहिले पनि निम्न दिनु हुँदैन। परमेश्वरले जब हामीलाई सहायता गर्नुहुन्छ भने हामीले पवित्र आत्मालाई पुकार्नु पर्दछ। हाम्रो जीवनमा पवित्र आत्मालाई कहिले पनि निभाउन दिनु हुँदैन। किन भन्दा परमेश्वरको राज्य, परमेश्वरको अनुग्रह अनि परमेश्वरको पवित्र आत्माले हामीलाई सहायता दिनुभएको छ। त्यस कारणले गर्दा आज फेरि पनि यहाँहरूसँग आज वचनको टपिक लिएर आइपुगेका छौँ। वचनको टपिकमा जानुभन्दा अगाडि, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्रिय मित्रहरू, च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको वचनको शीर्षकतर्फ हामी लाग्न चाहन्छौँ। आजको वचनको शीर्षक रहेको छ जागृति। आज तपाईँ जब परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ, जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ अनि जब तपाईँ परमेश्वरलाई पवित्र आत्मालाई निभाउन दिनु हुँदैन अनि जब तपाईँले परमेश्वरलाई आत्मसत्यतामा पुकार्नुहुन्छ भने त्यो हो जागृति। आज जागृति भन्ने शीर्षकमा हामीले केही वचनका खण्डहरूलाई हेर्नेछौँ। आउनुहोस् मेरो प्रिय मण्डली परिवारहरू, तपाईँहरू जस्तो सुकै व्यस्त भए तापनि अथवा जुनसुकै ठाउँमा भए पनि, जस्तो सुकै परिस्थितिमा भए पनि, तपाईँले हरेक बेलामा आफूलाई प्याक परेको बेलामा हाम्रो युट्युब च्यानलमा गएर अमरनाथ कार्की सर्च गर्नुभयो भने यहाँहरूले पक्कै पनि हाम्रो वचन अनि प्रार्थना सेवामा यहाँहरू पनि आशिषमय हुन आउनुहुनेछ। अथवा तपाईँहरू बिहान अनि बेलुका हरेक दिन हामीसँग नियमित जुम अनि सङ्गतिमा जोडिन चाहनुहुन्छ भने जुम सङ्गतिको निम्ति फेसबुकमा सुभाष पौडेल, त्यसै गरी यादव राज गुरु सर्च गरेर यहाँहरूले फलो गरिदिनु होला। हामी निरन्तर उहाँहरूसँग जोड्नेछौँ। परमेश्वरद्वारा आवश्यकता परमेश्वरका दासहरूले तपाईँहरूलाई एकदमै हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा परमेश्वरको आत्मिक वचन पाउनुहुनेछ। पवित्र आत्माको महिमा होस्। तपाईँहरू सबैलाई परमेश्वरले रक्षा गर्नुभएको होस्। प्रभुको जय होस्, तपाईँहरूको भलो होस्। आउनुहोस्, आजको वचनको खण्डतर्फ लाग्न चाहन्छु। 1 थेस्लोनिकी 5:17 यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। पवित्र बाइबल तपाईँहरूले पनि निकाल्नुहोस् र हामी एकैचोटि बाइबलीय धर्मशास्त्रलाई हेर्नेछौँ। 1 थेस्लोनिकी 5:17, आजको वचनको शीर्षक रहेको छ जागृति। आज हामी जागृति हुनुपर्दछ, आज हामी जागा हुनुपर्दछ, परमेश्वरको महिमा अनि प्रशंसा गर्नुपर्दछ भने आउनुहोस्। 1 थेस्लोनिकी 5:17 के भन्दछ भन्दा, निरन्तर प्रार्थना गरिरहो। एकदमै छोटो वचन। तपाईँ जब परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ जब प्रभुको नजरमा आनन्दित हुन चाहनुहुन्छ, जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ, जब तपाईँ परमेश्वरमा जागृति भएको महसुस गर्नुहुन्छ नि, तपाईँको जीवनमा अटोमेटिक रूपमा निरन्तर प्रार्थना गरिरहन सक्ने त्यो विश्वास आउँदछ, त्यो मन आउँदछ, त्यो हृदय आउँदछ। है, सोरले भन्दछ, सधैँ आनन्दित रहो। आज तपाईँ जब आनन्दित रहनुहुन्छ, आज जब तपाईँ परमेश्वरमा आशिषमय भइकन तपाईँ हरेक समयमा प्रभु यीशु सँगसँगै भएको महसुस गर्नुहुन्छ, परमेश्वरसँगै रहिरहेको तपाईँले विश्वास गर्नुहुन्छ, त्यो तपाईँले निरन्तर गरिरहेको प्रार्थना अनि सधैँ आनन्द हुने कुराहरू, सबै परिस्थितिमा धन्यवाद दिने कुराहरू, होइन, यो चाहिँ जागृति हो। प्रभु यीशु कहिले सुत्नु भयो? निदाउनु भयो होला, तर हिँड्नु भयो होला, डुल्नु भयो होला, तर उहाँमा सबैभन्दा ठुलो कुरा के थियो त? जागृति थियो। आज त्यसैले तपाईँको जीवनमा तपाईँ पनि जागृति हुन आवश्यकता छ। तपाईँ जागृति भएर अगाडि बढ्न आवश्यकता छ। परमेश्वरले त वचनमा प्रष्ट बोल्नु भएको छ, निरन्तर प्रार्थना गरिरहो, जागा बस, जागा हो, किनभने परमेश्वरको राज्य नजिक आइरहेको छ। परमेश्वरको राज्य जब नजिक आएको छ, परमेश्वरको राज्यमा जब तपाईँ प्रवेश गर्नुभएको छ, परमेश्वरको राज्यमा जब तपाईँ उठिबस्नु भएको छ, परमेश्वरको राज्यले जब तपाईँलाई सहायता गरेको छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। यसैमा तपाईँको जागृति परमेश्वरले स्वीकार्नुहुनेछ। 19 अध्यायले भन्दछ, यति बेला
उन्नाइस अध्यायलाई पनि पढ्न चाहन्छु। पवित्र आत्मालाई ननिभाऊ। तपाईँको जीवनमा जब परमेश्वरले काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा जब प्रभु येशु ख्रीष्टले काम गर्दै हुनुहुन्छ, जब तपाईँमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, तपाईँमा कहिले पनि पवित्र आत्मालाई निभ्न नदिनुहोस्। किनभने जब तपाईँको पवित्र आत्मालाई निभ्न कसरी नदिने त भन्ने कुराहरूलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। अब पवित्र आत्मालाई निभ्न नदिने, माथि खण्डन गरियो, निरन्तर प्रार्थना गरिरह, धन्यवादी जीवन बिताओ, आनन्दित रहिरहो, यसो तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो भनेपछि पवित्र आत्मालाई हामीले निभ्न नदिनलाई हामीले निरन्तर प्रार्थना गर्नु पर्यो, कुविचार बेविचारबाट टाढा रहनु पर्यो, व्यङ्कटपटबाट टाढा रहनु पर्यो, झुटो शिक्षाहरूबाट टाढा रहनु पर्यो, झुटो गवाईबाट हामी टाढा रहनु पर्यो। परमेश्वरले हामीलाई के गर्नुहुन्छ त, पवित्र आत्मालाई निभ्न दिएको छैन है भनेर उहाँले हाम्रो मूल्याङ्कन गर्नुहुनेछ। परमेश्वरले हामीलाई त्यही कुरा सिकाउनु भएको छ। परमेश्वरले जब हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ, परमेश्वरबाट जब हामीले धेरै कुराहरू पाउँछौँ, प्रभु येशूबाट हामीले सिकेका ज्ञान त आज वचनमा प्रष्ट छन् मेरो प्रिय मित्रहरू। त्यसैले हामीले पवित्र आत्मालाई कहिले पनि निभ्न दिनु हुँदैन। आउनुहोस् भजन सङ्ग्रहको पुस्तकलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायमा जाउँ हामी सबैजना। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायमा जाउँ। आउनुहोस् बाइबल हेरिसक्नु भएको छ होला। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 1 र 2 मैले यहाँहरूको माझमा अध्ययन गर्नेछु। हालेलुया। अब भजन सङ्ग्रह 42:1 पनि प्रभुको वचनमा यहाँ लेखिएको छ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज जब यहाँ चाहिँ परम प्रभुको निम्ति, परमेश्वरको निम्ति हामी तिर्खाउनु पर्दछ, परमेश्वरको निम्ति हाम्रो प्राणले खोजी गर्नुपर्दछ। परमेश्वरलाई जब हामीले पाउँछौँ, परमेश्वरलाई जब हामीले खोज्छौँ नि, हामीमा जागृति त्यो हो। हाम्रो जागृतिले परमेश्वरलाई खोज्ने इच्छा गर्दछ। हाम्रो जागृतिले परमेश्वरमा आनन्दित रहन सिकाउँछ। परमेश्वरमा जब हामी रहन्छौँ, खोलाको मृगले जसरी पानीको तृष्णा गरेको छ, आज जङ्गलको मृगले हरिणले जसरी पानीको तृष्णा गरेको छ, आज तपाईँले पनि परमेश्वरको वचनको त्यो तृष्णा गर्नुहोस्। किन भन्दा तपाईँ जागा रहनुभएको छ, तपाईँ जागृति रहनुभएको छ। तपाईँ जागृतिमा जब रहनुहुन्छ, जब तपाईँमा जागृति आउँछ, तपाईँले परम प्रभुको तृष्णा नै त्यसै गरिकन तपाईँले गर्नुपर्ने हुन्छ। जब हामीले परमेश्वरको आत्मिक वचनको तृष्णा गर्छौँ, त्यो तिर्खा हामी आत्तिन्छौँ, वचन सुन्नलाई, त्यो वचन पिउनलाई, त्यो वचन खानलाई हामी भोकाउँछौँ, तिर्खाउँछौँ, त्यो बेला हाम्रो जीवनमा जागृति आउनेछ। हामीलाई जागृतिले असल मार्गमा डोर्याउँदछ। परमेश्वरको वचनले हामीलाई प्रष्ट बोलेको कुराहरूले हामीले सिकेका छौँ। 2 भन्दछ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटु। परमेश्वरलाई भेट्न तपाईँ कहीँ जानु पर्दैन। परमेश्वरलाई भेट्न तपाईँले आज एकान्तमा जानुहोस्, परमेश्वरसँगै घुँडा टेकेर प्रार्थना गर्नुहोस्। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, तपाईँको वचनको तृष्णाले म तिर्खाएको छु। हे मेरो परमेश्वर, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। मेरो प्राण परमेश्वरको निम्ति अनि जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। जब तपाईँको वचनले आज घुस्छ नि, यो वचनले जब तपाईँलाई छुन्छ नि, अनि यो वचनले जब तपाईँलाई छुएको महसुस गर्नुहुन्छ, तपाईँले त्यो समयमा परमेश्वरसँग आनन्दित भएर महसुस गर्नुहोस्। आज तपाईँ त्यो समय परमेश्वरसँग रहिकन महसुस गर्नुहोस्। आज तपाईँ परमेश्वरसँगै रहिकन आनन्दित भएको महसुस गर्नुहोस्। एकान्तमा जानुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई देख्न चाहन्छु। तपाईँले आज जसरी आज तपाईँको चाहिँ नि जागृति, तपाईँ परमेश्वरमा जागृति देखाउनु भएको छ, तपाईँले परमेश्वरमा जागा रहिरहनु भएको छ भने तपाईँ परमेश्वरमा तिर्खाउनु पर्दछ। तपाईँ परमेश्वरमा तिर्खाएको व्यक्ति हुनुपर्दछ। जसरी तपाईँको शरीरले पानीको तृष्णा गर्दछ, जसरी तपाईँको पेटले भोक लागेको महसुस दिलाउँदछ, त्यसै गरी तपाईँहरूले परमेश्वरको वचनमा तपाईँहरू तिर्खाउनुहोस्।
परमेश्वरको वचनमा जब तपाईँ तिर्खाउनुहुन्छ, परमेश्वरको वचनमा जब तपाईँ भोकाउनुहुन्छ, परमेश्वरको वचनमा जब तपाईँ डुब्नुहुन्छ, परमेश्वरलाई भेटेको महसुसमा जब तपाईँ प्रार्थनामा डुब्नुहुन्छ, तपाईँमा जागृति आयो। तपाईँलाई त्यो जागृतिले आज शान्ति सुरक्षा मात्र होइन, तपाईँको जीवनलाई परिमार्जन गर्नेछ, तपाईँलाई जीवन दिनेछ, तपाईँ शान्ति आनन्दमा तपाईँ रहनुहुनेछ। तपाईँलाई परमेश्वरको वचनले यही सिकाएको छ, परमेश्वरको वचनले यही सिकाएको छ। आउनुहोस् भजन सङ्ग्रहको पुस्तक 122 हेर्नेछौँ, 122 हेर्नेछौँ, 122 एक अध्यायलाई हेर्नेछौँ। तपाईँहरूले बाइबल निकाल्नु होला, 122 अध्यायको एक पदलाई यहाँहरूको माझमा पढ्न चाहन्छु। जब तिनीहरूले मलाई भने परम प्रभुको भवनमा हामी जाउँ, अब म आनन्दित भएँ। है यरुसलेममा शान्तिको निम्ति जब प्रार्थना गरिएको थियो, जब यरुसलेममा शान्ति होस् भनेर त्यहाँ प्रार्थना गरिएको थियो, तब परमेश्वरका दूतहरूले, जब परमेश्वरका स्वर्गदूतहरूले त्यहाँ चाहिँ प्रार्थनाले तिनीहरूले मलाई भने परम प्रभुको भवन आज परम प्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। तपाईँले सुसमाचारमा पनि परमेश्वरको राज्यको कुराहरू गर्नुभयो भने, परमेश्वरको प्रचारका कुराहरू गर्नुभयो भनेपछि पनि तपाईँलाई अझ जागृत, जसरी त्यहाँ चाहिँ प्रार्थना भइराखेको थियो, जब परमेश्वरको भवनमा जाउँ भनेर उनीहरूले भने, तब परम प्रभुको भवनमा हामी जाउँ भन्ने कुराहरू आउने बित्तिकै त्यहाँ चाहिँ पावललाई के भएको छ त, दाउदलाई, पावललाई, आज दाउदलाई चाहिँ के भएको छ, शान्ति अनि आनन्द भएको छ। त्यो शान्ति, त्यो हो आनन्द है, त्यो शान्तिले, त्यो आनन्दले आज तपाईँलाई जीवन दिएको छ, त्यो शान्तिले तपाईँलाई परिमार्जन गरेको छ। परमेश्वरको भवनमा जब तपाईँ जानुहुन्छ, परमेश्वरको चर्चमा जब तपाईँ जानुहुन्छ, परमेश्वरसँग जब तपाईँ एकान्तमा बसेर निरन्तर प्रार्थना गर्नुहुन्छ, जब तपाईँले परमेश्वरसँग एक्लै समय बिताउनुहुन्छ, निरन्तर आउनुहोस्, समय परमेश्वरलाई दिनुहोस्, किनभने तपाईँ परमेश्वरमा जागृति हुन आवश्यकता छ। परमेश्वरमा जब तपाईँ जागृति हुनुहुन्छ, परमेश्वरमा जब तपाईँ आनन्दित हुनुहुन्छ, परमेश्वरले तपाईँलाई यही बोल्नु भएको छ, परमेश्वरले तपाईँलाई यही सिकाउनु भएको छ। प्रभु येशूले बोल्नुभएका कुराहरू यिनै, प्रभु येशूले हामीलाई सिकाउनुभएका ज्ञान वर्धकका कुराहरू पनि यिनै हुन्। आउनुहोस् हामी प्रेरितको पुस्तकलाई हेर्नेछौँ, प्रेरितको पुस्तकलाई हेरौँ, त्यस पछाडि प्रार्थनामा हामी लाग्नेछौँ। प्रेरितको पुस्तक 2:42 हेरौँ, पवित्र बाइबल यहाँहरूले पनि निकाल्नु भएको छ। प्रेरित 2:42 यहाँ यस्तो भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भात र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। जब तपाईँमा जागृति आउँदछ नि, जब तपाईँले परमेश्वरको भवनमा तपाईँ जानुहुन्छ, जब तपाईँ परमेश्वरको शक्तिलाई पाउनुहुन्छ, जब तपाईँले परमेश्वर नै जीवित परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, जब तपाईँको टोल छरछिमेक आफन्त परिवारमा तपाईँको भित्र हृदयबाट एउटा जागृति आउँदछ नि, त्यो जागृतिले तपाईँलाई के सिकाउँदछ भन्दा, शिक्षा सङ्गति रोटी भातमा आज विश्वासमा दरिलो बनाइकन हामीलाई त्यहाँ के गर्नेछ, जागृति अनुसार नै हामीमा एकतामा रहने शिक्षा सङ्गति रोटी भात्न अनि प्रार्थना गर्न भक्ति साथ लागिरहन। आज के रहेछ त, सङ्गति जानु पनि जागृति हो, शिक्षा सङ्गति पनि जागृति हो भने रोटी भाँच्न पनि जागृति हो, प्रार्थना गर्नु पनि जागृति हो, होइन? आज एकसाथ ख्रिस्टलाई विश्वास गर्नु अझै ठुलो जागृति हो। त्यसैले हामी सबैले परमेश्वरमा विश्वास गर्न आवश्यकता छ। हाम्रो परमेश्वरले हामीलाई जुन कुरा सिकाउनु भएको छ, परमेश्वरको वचनले हामीलाई जे बोलेको छ, त्यो कुरा तपाईँले हामीले आज सबै मानिसहरूलाई जागृतिका साथ प्रचार गरिकन परमेश्वरको राज्यलाई अगाडि बढाउनु पर्दछ। हालेलुया, प्रभुको महिमा भएको छ। आउनुहोस्, यो समय असल साँझ परमेश्वरले हामीलाई दिनुभएको छ, अनि यो समयको निम्ति प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद दिनेछौँ। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ, प्रभु हामीलाई जागृतिमा
अगाडि बढ्न सहायता गर्नुहोस्, शिक्षा सङ्गतिमा रोटी भात्न सहायता गर्नुहोस्। जसरी हरिणले तृष्णा गर्दछ त्यसरी हामीले तपाईँको तृष्णा गर्न सक्छौँ। हो मेरो परमेश्वर, पवित्र आत्मालाई कहिले निम्न नदिने गरिकन हामीलाई चलाउनुहोस्। आउनुहोस् एकसाथ परमेश्वरलाई धन्यवाद दिउँ। सबैजनाले आँखा बन्द गरौँ। धन्यवाद स्वर्ग अनि पृथ्वीको मालिक, जिउँदो अनि जीवित दयालु पवित्र आत्माको अगुवाई तपाईँ परमेश्वरमा छ। प्रभु येशु, म तपाईँलाई साँच्चैकै हृदयबाट धन्यवाद दिँदछु। जब तपाईँको वचनलाई हामीले पढ्दछौँ अनि जो जतिले यो वचन सुन्नुभएको छ, मेरो यहोवा मेरो अब्बा पिता, तपाईँ परमेश्वरको वचनले शक्तिले सामर्थ्यले बल र प्रेमले हामीलाई चलाएको छ। किनभने तपाईँको वचन अनि तपाईँको शक्ति अनि तपाईँको प्रेम तपाईँको करुणा हामीमा रहिरहन्छ, अनि तपाईँमा रहेको त्यो सबै शक्ति अनि आज हामीमा रहेको होइन, तपाईँ परमेश्वरबाट हामीमा निरन्तर त्यो जागृतिको रूपमा रहेको छ। प्रभु येशु, तपाईँ परमेश्वरको पवित्र आत्मालाई हामीमा निम्न नदिनुहोस्। निरन्तर रोटी भात्न, सङ्गति गर्न, शिक्षामा जान, प्रार्थना गर्नमा तपाईँ परमेश्वरले हामीलाई जागृति दिनुहोस्। मेरो परमेश्वर, ओ प्रभु येशु, प्रार्थना गरिरहन, एकले अर्कालाई विश्वासमा डोर्याउन त्यो जागृति तपाईँ परमेश्वरले दिनुहोस्। हामीलाई जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले जागृतिमा अगाडि बढाउनुहोस्। उहाँहरूमा जागृति आउन सक्ने जो छ नि जहाँ गरिदिनुहोस् मेरो परमेश्वर। हुनसक्छ कति मानिसहरू आज विश्वासमा जागृति, कृष्णमा जागृतिका साथ अगाडि बढ्न खोज्नुभएको छ, तर दुष्टले चलाइराखेको छ, कमजोरीपन हालिदिएको छ, डराउने आत्माहरू हालिदिएको छ, शरीरका अभिलाषा व्यभिचारका आत्माहरू, व्यङ्कट पदार्थहरू, तुच्छ बोल्ने शब्दहरू हालिदिएको छ। येशु, तपाईँको महिमा होस्, तपाईँको रगतद्वारा म ती सबै कुरालाई इन्कार गर्छु। किनभने हामी सबै फोहोर कुराहरू, नराम्रा कुराहरूलाई हामीले विश्वास गर्दैनौँ। हामीले विश्वास गर्दछौँ तपाईँको जागृतिमा, तपाईँको वचनमा विश्वास गर्दछौँ, तपाईँको प्रेममा विश्वास गर्दछौँ। परमेश्वर, हो प्रभु, यो असल सुन्दर साहस दिनुभएको छ, जो जति बिस्ताराबाट सुन्नुहुनेछ हरेकलाई तपाईँले सहायता गर्नुहोस्। जो जतिले बिस्ताराबाट सुन्दै हुनुहुन्छ हरेकलाई सहायता गर्नुहोस्। खाना खाँदै हुनुहुन्छ भने खानालाई, खानामा पनि तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। यात्रामा जानुभएका तपाईँको छोराछोरीलाई तपाईँले सफलपूर्वक यात्रा सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। रोगी बिरामीले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने शिरदेखि पाउसम्मका कमरका दर्दहरू, शिरका दर्दहरू, आँखाका कमजोरीपनहरू, कान बहिरोका समस्याहरू, नाकानले सुँग्न नपाउनेहरू, लर्बराउने ओठ जिब्रोहरू, हाड कम्मरका दुखाइ, किडनीका दुखाइ, रगतको खराब समस्याहरू, शरीरमा आएको आलस्यपन, चिन्ता, दुखाइ, कष्ट, शैतानका शक्तिहरू, हात खुट्टा सुन्निने, झमझमाउने, नसा च्यापिएका, गडबडाउने, निन्द्रामा बोल्ने यस्ता आत्माहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। होली स्पिरिट, इन द नेम अफ जिजस क्राइस्ट, ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको वचनद्वारा सबै कुरामा निको हुने सङ्घाएको घोषणा गर्दछु। यो असल वचन सिकाउनु भयो, देखाउनु भयो, अनि यो बोल्ने सहायता दिनुभयो, सुन्ने सुनाउने सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुर्याओस् भनिकन आधार भक्तिमयमा तपाईँ परमेश्वरमा चढाउँदै आशिष माग्दछौँ येशूको नाउँमा, आमेन। हुन्छ, यो समयबाट बिदा हुन चाहन्छौँ। जय मसीह।